नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा मुख्य समाचार। पार्टीलाई अरूको भन्दा फरक ढङ्गले नेतृत्व दिने राप्रपाका नवनिर्वाचित अध्यक्ष लिङ्गदेनको दावी। पुस्तान्तरणका कुरा गर्नेहरूलाई अब राप्रपाले नेतृत्व गर्ने भनाई। आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासले हस्तक्षेप गरेको कमल थापाको आरोप। राजनीति समाप्त पार्ने चेष्टा गरिएको भनाई। राजसंस्था बोकेको पुरस्कार पाएको प्रतिक्रिया। प्रदेश 2 मा नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशन स्थगित। प्रदेश 2 का कतिपय जिल्लामा वडा अधिवेशन हुनै बाँकी, अन्यमा भएको निर्वाचनको नतिजा आउँदै। साताको पहिलो दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचकमा भारी गिरावट। नेप्से परिसूचक 72.30 अङ्कले घट्यो। र लुम्बिनी प्रदेशले जित्यो YYU 19 क्रिकेट प्रतियोगिताको उपाधि। सुदूरपश्चिम प्रदेश 113 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीलाई अरूको भन्दा फरक ढङ्गले नेतृत्व दिने दावी गरेका छन्। पार्टीको अध्यक्षमा विजयी भएपछि आयोजित सभामा बोल्दै नवनिर्वाचित अध्यक्ष लिङ्गदेनले आफ्नो कार्यकालमा पार्टीलाई फरक तरिकाबाट नेतृत्व गर्ने दावी गरेका हुन्। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीलाई अरूको भन्दा फरक ढङ्गले नेतृत्व दिने बताएका छन्। उनले पार्टीलाई सही दिशा दिन र नेता कार्यकर्ताको शिर झुक्न नदिने बताउँदै अरू नेतृत्व जस्तै रहेछ भने मौका नदिने बताए। नवनिर्वाचित अध्यक्ष लिङ्गदेनले पार्टीको महाधिवेशन आन्तरिक चुनाव भएकाले विजय जुलुस निकाल्न, माला र खाका लगाइदिन र मुर्दाबाद जिन्दाबादको नारा लगाउन आवश्यक नरहेको बताए। मैले गाउँघरतिर भोट माग्दाखेरि भन्थे, दाजुभाइ दिदीबहिनीहरूलाई मतदातालाई थुक्क यो राजेन्द्र मरा पनि उस्तै चोर रहेछ भन्ने काम म गर्न दिने छैन, भन्ने मौका दिने छैन। तमाम देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई, नेता कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, थुक्क यो मरा पनि उस्तै रहेछ भन्ने मौका म दिन्न। तपाईहरुको शिर झुक्ने काम गर्दैन। यो आन्तरिक चुनाव हो। कुनै पनि प्रकारको हामीले विजय जुलुस निकाल्नु पर्दैन। कुनै पनि प्रकारको जिन्दाबाद मुर्दाबाद लाउनु पर्दैन। सकियो, आजबाट सकियो। कसैले फुलमाला लिएर पनि आउनु पर्दैन। मलाई अब भयो भने प्रज्ञामा पनि ल्याउनु पर्दैन। अब केही पनि ल्याउनु पर्दैन। राजेन्द्रलाई खाना ल्याएर गएन भने, माला लगाएन भने, माला बोकेर गएको देखेन भने मलाई चाहिँ नराम्रो ठान्छ कि त्यो केही गर्नु पर्दैन। तपाईँहरूले गर्नुपर्ने काम गरिसक्नु भएको छ, यति गर्नु पर्थ्यो। नवनिर्वाचित अध्यक्ष लिङ्गदेनले पार्टीलाई विगतको जस्तो गतिहीन र निष्क्रिय बनाउने छुट आफूलाई नरहेको भन्दै पार्टीलाई मात्र नभई पार्टीका मुद्दालाई जोड दिने बताए। उनले बाध्यकारी कदमको रूपमा नेतृत्व परिवर्तन गर्नु परेको भन्दै अब राप्रपामा गुटहरू नहुने समेत दावी गरे। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिजोको दिनको जस्तै गतिहीन र निष्क्रिय बनाएर लैजाने छुट हामीलाई थिएन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्र होइन, अझ त्योभन्दा बेसी यसको मुद्दालाई समाप्त हुन नदिनको लागि हामीले बाध्यकारी कदमको रूपमा यो नेतृत्व परिवर्तनलाई हामीले लियौं र अहिले हामी अनेक आशंका, अनेक प्रकारका प्रतिद्वन्दिताका बावजुद यो काममा सफल भएका छौं। लिङ्गदेनले नेपालको राजनीतिमा स्थापित नेतृत्वसँग प्रतिस्पर्धा गरेर राप्रपाको नेतृत्व परिवर्तन गर्नु सानो कुरा नभएको बताए।
उनले नेतृत्व परिवर्तन नगरी देश विकास हुँदैन भन्ने कुरामा मात्रै सीमित रहेका देशका ठूला राजनीतिक पार्टी नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेका पुस्तान्तरणका कुरा गर्नेहरूलाई अब राप्रपाले नेतृत्व गर्ने बताए। नवनिर्वाचित अध्यक्ष लिग्देलले नेकपा माओवादीले परिवर्तनको नाममा 10 वर्ष ध्वंसात्मक गतिविधि सञ्चालन गरेर पुरानो भत्काउने नयाँ बनाउने भने पनि नयाँ योजना नै बनाउन नसकेको आरोप लगाउँदै अब राप्रपाले पुरानोलाई निरन्तरता दिँदै सृजनात्मक तरिकाले देशको विकास गर्ने बताए। महाधिवेशनमा पराजित भए लगत्तै कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गाली गरेका छन्। निर्मल निवासले आफूलाई पराजित गरेको भन्दै उनले पूर्व राजा शाहप्रति आक्रोश व्यक्त गरेका छन्। मत परिणामको नतिजा आउन बित्तिकै थापाले पूर्व राजालाई गाली गरे त? अमृत ढकालको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्षका प्रत्याशी कमल थापाले महाधिवेशनमा पराजित भए लगत्तै पूर्व राजा ज्ञानेन्द्र शाहलाई गाली गरेका छन्। चुनावी परिणाम आए लगत्तै अध्यक्षका प्रत्याशी थापाले निर्मल निवासप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। थापा यतिमै सीमित रहेनन्। पराजय भए लगत्तै थापाले आफूपक्षीय बैठक डाकेर निर्मल निवासले नै आफूलाई पराजित गरेको भन्दै अबदेखि ज्ञानेन्द्र शाहलाई बोकेर हिँड्न नसक्ने निष्कर्ष निकाले। थापाको यस्तो अभिव्यक्तिलाई वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले भने जुन थालमा खायो त्यही थालमा थुक्दै हिँडेको भनेका छन्। नाच्न नजान्ने आँगन टेढो भन्छ नि, आफू गर्न नसक्ने अनि निर्मल निवासलाई दोष दिने, यो चाहिँ कमल थापाको जुन थालमा खायो त्यही थालमा टट्टी गर्ने भन्छ नि। राज संस्था नभएको भए र राजा ज्ञानेन्द्र नभएको भए कमल थापा सेनाको काहीँ बन्दुक बोकेर जागिर खाइसक्थे होलान्। राज संस्था र हिन्दू राष्ट्रको नाराले यति बेला स्थान पाएको छ। यसको बिउ राख्ने पनि कमल थापा नै हुन् भन्दा फरक नपर्ला। 2062-63 सालको जनआन्दोलनले ढालेको राजतन्त्रलाई पुनः फर्काउँछु र नेपाललाई हिन्दू राष्ट्र नै कायम गराउँछु भन्दै पछिल्लो 15 वर्षदेखि लगातार राप्रपाको नेतृत्व सम्हालेका थापालाई यसपालिको महाधिवेशनबाट युवा पुस्ताका नेता राजेन्द्र लिङ्गदेलले नेतृत्वबाट विस्थापित गराइदिए। थापाले निर्मल निवासलाई दोष दिए पनि थापाका आफ्नै कमजोरी छन् जुन उनले न कहिले स्वीकारे न कहिले सुधारे, जसका कारण आज उनले लज्जास्पद हार भोगे। पछिल्लो समय राजतन्त्र र हिन्दू धर्मको नाममा राजनीति गरेर गणतन्त्रलाई भेटी चढाएको थापालाई आरोप लाग्दै आएको छ। गणतान्त्रिक सरकारमा 3 पटकसम्म उपप्रधानमन्त्री बनेका थापा विशेष गरी 2073 सालमा प्रचण्ड नेतृत्व सरकारमा उपप्रधानमन्त्री बनेपछि झनै आलोचित हुन थाले। पार्टीमा जाँदा राजा ल्याउँछु, हिन्दू धर्म ल्याउँछु, संहिता खारिज गर्छु भन्ने, अनि त्यही मान्छे सरकारमा गएपछि रुख चाहिँ के हो भने उत्कृष्ट संविधान बनाए। संविधान उत्कृष्ट हो भने त उहाँको एजेन्डा छोडिदिनु पर्यो। त्यो एजेन्डा उहाँको के हो भने यसको नियत चाहिँ सफा थिएन। खालि राजा र धर्मलाई व्यापारको रूपमा परिणत गरेर सत्ताको स्वाद मात्रै खाने। शनिबार मात्रै पनि मतदान पश्चात कमल थापाले प्रजातान्त्रिक अभ्यासमा प्रतिस्पर्धालाई अन्यथा लिनु हुँदैन भन्दै चुनावी प्रतिस्पर्धाले पार्टीलाई थप मजबुत बनाउने प्रतिक्रिया दिएका थिए। तर आइतबार बिहान पराजय भोगेपछि थापाले निर्मल निवासले नाङ्गो हस्तक्षेप गरेको दोष लगाए। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी भएको हुँदा यो प्रजातान्त्रिक अभ्यासलाई पनि हामीले सहज रूपमा लिएका छौँ र यो प्रजातान्त्रिक अभ्यासले पार्टीलाई अझ थप सुदृढ तुल्याउने, पार्टीको प्रजातान्त्रिक चरित्रलाई अझ बढी सुदृढ तुल्याउने मैले आशा र विश्वास लिएको छु। अधिकांश पदाधिकारीमा थापा प्यानलबाट चुनाव लड्नेहरू विजय भए। उनकै परिवारका सदस्य पनि विजय भएका छन्। अध्यक्षमा मात्रै पराजित हुनुले निर्मल निवासको नभई थापाको आफ्नै कमजोरीले उनी हारेको विश्लेषकहरूको बुझाइ छ। यही गतिमा अघि बढे उनले कतै राप्रपा नै विभाजन त गर्दैनन् भन्ने प्रश्न पनि खडा भएको छ। राप्रपाको इतिहास हेर्दा चुनाव हारेपछि कोही पनि मान्छे त्यो पार्टीमा बसेको देखिँदैन। पशुपति शमशेर, लोहनी, अब सायद कमल थापाका अभिव्यक्ति हेर्दा पनि उहाँ पनि एउटा सानो कोठरी बनाएर छुट्टै पार्टी लिएर जाने जस्तो उहाँको भूमिका देखिन्छ। कमल थापा समूहबाट चुनाव लडेका बुद्धिमान तामाङले 1944 भोट ल्याएर उपाध्यक्षमा विजयी भए भने ध्रुवबहादुर प्रधानले 1814 भोट ल्याएर उपाध्यक्षमा विजयी भए। महिला उपाध्यक्षमा पनि कमल थापा समूहकै रोशन कार्की 1589 भोट ल्याएर विजयी भइन्। यसैगरी थापा पक्षका भुवन पाठकले 1705 भोट ल्याएर महामन्त्रीमा विजयी भए। महामन्त्रीको प्रतिस्पर्धामा लिङ्गदेन पक्षका धवल शमशेर राणा मात्रै 2221 भोट ल्याएर विजयी भए।
थापा समूहकी कुन्ती कुमारी साईले 2008 मत ल्याएर महामन्त्रीमा विजयी भइन्। यस्तै उपाध्यक्षमा दुवै प्यानलबाट समेटिएका विक्रम पाण्डेले 2521 भोट ल्याएर विजयी भए। अब थापा राप्रपामा फेरि कसरी उधाउँछन् यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत रकाल, काठमाडौँ। पार्टी राप्रपाका निवर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले म ठुलो हुँ भन्ने भाव नराख्न पार्टीका नवनिर्वाचित नेतृत्वलाई आग्रह गर्नुभएको छ। आज राजेन्द्र लिङ्गदेनको नेतृत्वको नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ तथा प्रमाणपत्र वितरण समारोहमा बोल्दै निवर्तमान अध्यक्ष लोहनीले नेता हुन बित्तिकै म ठुलो भएँ भन्ने भावना पाल्न नहुने बताउनु भएको हो। उहाँले पार्टीको विधि, पद्धति, दृष्टिकोण र दर्शनमा बाँधिएर पार्टीलाई मुलुक हाँक्न सक्ने बनाउन पार्टीभित्र सबैलाई हातेमालो गरेर अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। निवर्तमान अध्यक्ष लोहनीले राप्रपालाई मुलुकको भरपर्दो प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गराउँदै अघि बढ्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। आज काठमाडौँमा आयोजित एक समारोहका बीच नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नवनिर्वाचित केन्द्रीय अध्यक्ष लिङ्गदेनले केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतबाट शपथ लिनुभयो। त्यसपछि नवनिर्वाचित उपाध्यक्षहरू र महामन्त्रीहरूलाई बस्नेतले शपथ गराउनु भएको थियो। त्यस लगत्तै नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई अध्यक्ष लिङ्गदेनले शपथ खुवाउनु भएको थियो। उपाध्यक्ष महासचिव राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान 2078 को अधीनमा रही बिना मुलाइजा पक्षपात रहित तवरले पदीय जिम्मेदारी इमानदारीतापूर्वक पालना गर्दछु भनी नेपाल माता, नेपाली जनता र राप्रपा प्रति वफादार रही ईश्वरको नाममा शपथ ग्रहण गर्दछु। शपथ ग्रहण समारोहमा निवर्तमान अध्यक्षद्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी उपस्थित हुनुभएको थियो भने अध्यक्षमा पराजित निवर्तमान अध्यक्ष कमल थापा भने सहभागी हुनुभएको थिएन। कार्यक्रममा केन्द्रीय निर्वाचन समितिका संयोजक बस्नेतले अध्यक्ष लिङ्गदेन सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र समेत वितरण गर्नुभएको थियो। काठमाडौँको भेरकुटी मण्डपमा आज बिहान सम्पन्न एकता महाधिवेशनले लिङ्गदेनको नेतृत्वमा 8 जना पदाधिकारी र 141 केन्द्रीय सदस्य निर्वाचित हुनुभएको थियो। राप्रपाका 179 सदस्य केन्द्रीय कार्य समितिमा 50 जना सदस्य अध्यक्षले मनोनित गर्नेछन्। नेपाली कांग्रेसको प्रदेश नम्बर 2 मा प्रदेश अधिवेशन स्थगित भएको छ। प्रदेश नम्बर 2 का कतिपय जिल्लामा वडा अधिवेशन समेत सम्पन्न भइ नसकेका कारणले प्रदेश अधिवेशन स्थगित भएको हो। स्थगित भएको अधिवेशन कहिले सुरु गर्ने भन्ने निर्णय समेत कांग्रेसले गर्न सकेको छैन। त्यसबाहेक 3वटा प्रदेशको भने नतिजा नै आइसकेको छ। अमृतराज काफ्लेको रिपोर्ट। कांग्रेसको प्रदेश अधिवेशन अन्तर्गत गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्रदेश अधिवेशन सम्पन्न भएको छ। प्रदेश नम्बर 1 मा चुनाव सकिएको छ। मतगणना सुरु हुँदैछ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा सभापति शेरबहादुर देउवा पक्षका उम्मेद्वार विजय भएका छन् भने गण्डकी प्रदेशमा भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका उम्मेद्वार विजय भएका छन्। लुम्बिनीमा मतगणना जारी छ भने बागमती प्रदेशमा 3 जना मध्ये कसैले पनि बहुमत ल्याउन नसकेपछि दोस्रो चरणको चुनाव सम्पन्न भएको छ। बागमती प्रदेशमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षका उम्मेद्वार प्रतिस्पर्धामा रहेका थिए। तर कसैको पनि बहुमत आउन नसकेपछि दोस्रो चरणमा निर्वाचन भएको हो। दोस्रो चरणको चुनावमा सिटौला पक्षका उम्मेद्वार भीमसेन दास प्रधानले सभापति शेरबहादुर देउवा पक्षका उम्मेद्वारलाई समर्थन गर्ने घोषणा गरेका छन्। 6वटा प्रदेशमा चुनाव सम्पन्न भएको भए पनि प्रदेश नम्बर 2 मा भने केन्द्रीय महाधिवेशन अघि प्रदेश अधिवेशन नहुने निश्चित भएको छ। 2 नम्बर प्रदेशमा प्रदेश अधिवेशन कहिले हुने भन्ने टुङ्गो समेत लागिसकेको छैन। नेपाली कांग्रेसलाई सबल बनाउन
बलियो बनाउन, समयपूर्ण रूपमा चलाउन उहाँले हामीलाई आशीर्वाद दिइरहनुहोस्। तपाईँ हामी सबैलाई दिनुहोस् भन्ने पनि म उहाँहरूसँग प्रार्थना गर्न चाहन्छु। त्यो नेपाली काङ्ग्रेसका प्रतिको आकर्षण मात्रै होइन, नेपाली काङ्ग्रेस प्रतिको भरोसा हो, नेपाली जनताको विश्वास हो। नेपाल चलाउन, नेपाल बढाउन, नेपाल जोगाउन, जनताको रक्षा गर्न नेपाली काङ्ग्रेसले मात्रै सक्छ भन्ने नेपाली जनताको विश्वास हो। काङ्ग्रेसले प्रदेश अधिवेशन सम्पन्न गरेर मङ्सिर 24 गतेदेखि काठमाडौँमा केन्द्रीय महाधिवेशन गर्दैछ। केन्द्रीय महाधिवेशनको मिति घोषणा गरेको काङ्ग्रेसले प्रदेश नम्बर 2 का कतिपय जिल्लामा वडा अधिवेशन समेत सुरु गर्न सकेको छैन, जसका कारण ती जिल्लाबाट केन्द्रीय महाधिवेशनमा प्रतिनिधि समेत नआउने अवस्था बनेको छ। काङ्ग्रेसले पहिलो पटक प्रदेश कार्य समिति चयनका लागि चुनाव सम्पन्न गरेको हो। काङ्ग्रेसको आगामी नेतृत्वका लागि सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले दाबी गरिरहेका छन्। तर प्रदेश अधिवेशन सम्पन्न भइसकेपछि मात्रै उम्मेदवारी औपचारिक रूपमा घोषणा हुने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको हो। उहाँले लैङ्गिक हिंसा उन्मूलन गर्न महिला र पुरुषको सक्रियता बराबर हुनुपर्ने कुरालाई आत्मसात गरेर अघि बढे मात्रै सभ्य समाज निर्माण गर्ने महायात्राको गन्तव्यमा पुग्न सक्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले समाजमा शिक्षा र चेतना विस्तार हुँदै जाँदा महिलाको सामाजिक र आर्थिक अवस्था क्रमशः सुधारोन्मुख भएको भए पनि लैङ्गिक हिंसा विभिन्न रूपले अस्तित्वमा रहनु चिन्ताको विषय भएको बताउनुभयो। उहाँले छाउपडी, बोक्सी जस्ता कुप्रथाहरू पूर्ण रूपमा निर्मूल गर्न अझै सङ्घर्ष गरिरहनु परेको अवस्थामा अर्कोतर्फ कार्यस्थल तथा सार्वजनिक क्षेत्रमा हुने दुर्व्यवहार एवं प्राविधिक माध्यमबाट महिला विरुद्ध हुने हिंसा तथा शोषणका नयाँ रूपहरू प्रकट भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। महिलाहरू बाल विवाह, बहुविवाह, एसिड आक्रमण र बलात्कार जस्ता जघन्य अपराधबाट पीडित बन्नु परिरहेको अवस्था पनि विद्यमान छ। यी विकृतिको अन्त्य गर्न नीति र कानुनको निर्माण एवं तिनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको तर्फ म सम्बद्ध सबै निकायको ध्यानाकर्षण गर्न चाहन्छु। यस मान्यतालाई सबै क्षेत्रबाट गहिरोसँग आत्मसात गर्दै र गराउँदै अगाडि बढ्न सक्दा नै हामी सभ्य समाज निर्माण गर्ने महायात्राको गन्तव्यमा पुग्न सक्दछौँ। महिला हिंसा अन्त्यको लागि नेपाल सरकारले तर्जुमा गरेको नीति तथा कार्यक्रमलाई स्थानीय समुदायको तहमा पुर्याउने र समुदाय स्तरका छलफलबाट प्राप्त सुझावहरूलाई नीतिगत तहमा ल्याउनका लागि सबैको सार्थक प्रयास आवश्यक छ। उहाँले महिला हिंसा अन्त्यका लागि सरकारले तर्जुमा गरेका नीति तथा कार्यक्रमलाई स्थानीय समुदाय तहमा पुर्याउने र छलफलबाट प्राप्त सुझावहरूलाई नीतिगत तहमा ल्याउनका लागि सबैको सार्थक प्रयास आवश्यक रहेको समेत औल्याउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। वर्तमान सत्ता गठबन्धन विरुद्ध षड्यन्त्रहरू भइरहेको माओवादी केन्द्रका प्रवक्ता महराको भनाई। वर्तमान सत्ता गठबन्धन तोड्न भर मजदुर प्रयास भइरहेको दावी। वर्तमान सरकार कुनै पनि क्षेत्रमा सफल हुन नसकेको एमाले सचिव महासचिवको टिप्पणी। ताजा जनादेशको आवश्यकता रहेको जिकिर। र कोरोना संक्रमणबाट सुरक्षाको तयारी थाल्न स्वास्थ्य मन्त्रालयलाई स्वास्थ्य समितिको निर्देशन। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 को मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले वर्तमान सत्ता गठबन्धन विरुद्ध षड्यन्त्रहरू भइरहेको
बताउनु भएको छ। उहाँले विधि र कानुन मिचेर सर्वसत्तावाद लाद्न खोज्नेहरू र संविधान निमोठेर संसद विघटन गर्नेहरूको बीच भएको अपवित्र गठबन्धनले वर्तमान सत्ता गठबन्धन तोड्न भरमग्दुर प्रयास गरिरहेको उहाँले बताउनुभयो। यो पार्टीमा हुनुपर्ने पार्टी सदस्य निर्वाह गर्नुपर्ने पार्टी सदस्य म हुँ भनेपछि सर्वहारा वर्गवादी निष्ठामा भन्ने कुरा। दोस्रो, जनताप्रति, जनता भनेको श्रमजीवी जनता, सबै जनता होइन, श्रमजीवी जनताप्रति जिम्मेवार हुने कुरा, जवाबदेही हुने कुरा दोस्रो शर्त। र तेस्रो कुरा हो समाजवादका उन्मुख हुने कुरा, समाजवादी धारणा। समाजवाद भनेको के हो? समाज भनेको छोटो एकदम सरल भाषामा, गाउँले भाषामा के हो त भने सबै मिलेर काम गर्ने, एकलाले काम गर्ने भन्ने होइन। कुनै ठाउँमा म तपाईँलाई एउटा उदाहरण दिउँ, यो साउदी अरबमा एकजना साथी महराले वर्तमान सत्ता गठबन्धन संविधानले प्रदान गरेका उपलब्धिहरू जोगाउने पक्षमा रहेको बताउनुभयो। उहाँले केही विपक्षीहरू संघीय लोकतान्त्रिक गणतन्त्र फालेर राजतन्त्र ल्याउने र संविधानले प्रदान गरेका उपलब्धिहरू उल्ट्याउने अभियानमा लागेको आरोप लगाउनुभयो। नेकपा एमालेका नवनिर्वाचित सचिव रघुवीर महासेठले वर्तमान सरकार कुनै पनि क्षेत्रमा सफल हुन नसकेको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा नेता महासेठले सरकार असफल भएको भन्दै अहिले ताजा जनादेशको आवश्यकता रहेको बताउनुभयो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीबाट यही मङ्सिर 28 गतेको लागि संसद अधिवेशन आह्वान भएको उल्लेख गर्दै उक्त दिन आफूहरूले कारबाही गरिसकेका सांसदहरूको उपस्थिति रह्यो भने पार्टीले सदन चल्न नदिने चेतावनी दिनुभयो। कुनै क्षेत्रमा कुनै पनि उपलब्धि प्राप्त गर्न सकेको छैन, चाहे त्यो विकासको क्षेत्र होस् अर्थात् बजेट गर्ने खर्च गर्ने दिशामा होस्, चाहे स्वास्थ्य सेक्टरमा होस्, चाहे निर्माणको सेक्टरमा होस्, कुनै पनि चाहे विदेशी नीतिको सवालमा होस्, कुनै पनि क्षेत्रमा यो वर्तमान सरकार अगाडि बढ्न सकेको छैन। एउटा असफल सरकारको रूपमा नेपाली जनताको बीचमा स्थापित भएको छ र यो सरकारबाट केही हुन्न, यो सरकारले केही गर्न सक्दैन, त्यो नेपाली जनताले बुझेको पनि छ। र हामी नेकपा एमाले अब नयाँ जनादेश कि जब यो सरकारले यो अपवित्र गठबन्धनको सरकारले केही गर्न नसकेपछि देशलाई बन्दकी बनाएर राख्नु भएन, अर्थात् बन्धक बनाएर राख्नु भएन। महासेठले नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराको राजीनामा मागेर गरेको आन्दोलन गलत भएको भन्दै तत्काल फिर्ता लिन माग गर्नुभयो। अहिले देशमा न्याय सेवा पनि प्रभावित भएको र यसको कारण वर्तमान सरकार नै भएको पनि उहाँले बताउनुभयो। महासेठले एमालेको 10औं राष्ट्रिय महाधिवेशन सफल रूपमा सम्पन्न गरेको र यो ऐतिहासिक भएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले हालै देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षा गर्नका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा सहित सिंहदरबारमा बसेको समितिको बैठकले ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन दिएको हो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भइसकेकोले नेपालमा पनि आवत जावतका कारण आउन सक्नेतर्फ सचेत रहन आग्रह गर्दै समितिकी सभापति जयपुरी घरतीले जनस्वास्थ्यमा ध्यान दिएर नाकामा खोपकार्ड र कोरोना परीक्षण गरेर मात्रै आवत जावतको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिनुभयो। सभापति घरतीले कोरोनाको खोपलाई जनता समक्ष चाँडोभन्दा चाँडो पुर्याउने कुरा चाँडै कार्यान्वयन गर्न पनि मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य मन्त्रालयले घर घरै गएर खोप लगाउने व्यवस्था गर्न पनि निर्देशन दिनुभयो। छिटोभन्दा छिटो जनताका पुर्याउने कुरा, लगाउने कुरा यो मन्त्रालयको योजना राखिसक्नु भएको छ। हाम्रो समितिको अपेक्षा के हो भने यो चाहिँ तुरुन्तै कार्यान्वयन होस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा यहाँ थोरै अब यो ज्येष्ठ नागरिकको विषयमा पनि कुरा उठ्यो।
यो चाहिँ ज्येष्ठ नागरिकको विषयमा मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले घर घरै गएर लगाउने व्यवस्था गर्दा पनि राम्रो हुन्छ, किनकि थोरै हुन्छ, स्वास्थ्य कर्मीहरू छ, त्यो क्रमशः त्यस्तो गर्दाखेरि सजिलो हुन्छ। किनकि यो विषयमा मलाई के लागेको थियो भने त्यो पहिला दृढ भट्टा छ नि अशक्तहरूको दृढ भट्टा गर्ने बेला पालिकाहरूले आफ्नै पालिका कार्यालयमा बोलायो कि केही समय पहिला। पालिकामा त जान सक्दैन, ज्येष्ठ नागरिक बोकेर लान पनि सम्भव छैन, गाउँको पहाडको हिसाबले हेर्दाखेरि त्यस्तो समस्या आएको थियो। पछि खादा खोलेर त्यसलाई फेरि समाधान गर्यो। अहिले पनि यो घर घरमा लगाउने व्यवस्था चाहिँ स्वास्थ्य मन्त्रालयले गरोस् भन्ने म चाहन्छु। सभापति घरतीले अहिले राजनैतिक मुद्दा भन्दा पनि कोरोनाको तेस्रो भेरिएन्टबाट जनताको ज्यानको सुरक्षातर्फ लाग्न पनि निर्देशन दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 205 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 436 जना निको भएका छन्। त्यसैगरी यो अवधिमा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 205 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7995 जनाको पीसीआर परीक्षण गर्दा 200 जना र 2752 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जना गरी 205 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 436 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,18,184 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको कुल संख्या 11,541 पुगेको छ भने 8,04,544 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,507 जना रहेका छन्, जसमध्ये 6,163 जना होम आइसोलेसनमा रहेका छन् भने 344 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 107 जना आइसियु र 28 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 4 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 17 जना कोरोना संक्रमित थपिएका छन्। राष्ट्रिय बाघ गणना 2022 चितवनबाट सुरु भएको छ। चितवनको सौराहामा एक कार्यक्रमको बीच वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले बाघ गणनाका लागि जडान हुने क्यामेरा अन गरेर राष्ट्रिय बाघ सर्वेक्षण 2022 सुरु गरेका छन्। बाघ सर्वेक्षण उद्घाटन गर्दै मन्त्री यादवले सन् 2022 भित्र नेपालमा बाघको संख्या दोब्बर बनाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता सहजै पूरा हुने बताउनु भएको छ। नेपाली सन् 2010 मा रसियाको सेन्ट पिटर्सबर्गमा भएको अन्तर्राष्ट्रिय बाघ सम्मेलनमा सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। सन् 2018 मा बाघको संख्या 235 रहेकोले अब 15वटा मात्रै बाघको संख्या बढे प्रतिबद्धता पूरा हुने भन्दै मन्त्री यादवले बाघको संख्या 250 पुग्नेमा विश्वस्त रहेको बताउनुभयो। गणनाको संख्या कति पुग्यो भन्ने कुरा हामी सार्वजनिक गर्छौं र हामीलाई आशा छ कि जुन 2010 मा नेपाल सरकारको जुन चाहिँ प्रतिनिधित्व गरेर हाम्रो माधव नेपालज्यूले जुन चाहिँ कमिटमेन्ट गर्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ कि 2022 सम्ममा बाघको संख्यालाई दोबर गर्ने र त्यो लक्ष्य हामी हासिल गर्छौं भन्ने पूर्ण विश्वास छ र यो चाहिँ आउने छिट्टै यो 2022 को पहिलो महिनामै नै हामी सार्वजनिक गर्ने हाम्रो प्रयास रहेको छ। वन तथा वातावरण मन्त्रीले नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता गरेको जनाउनु भएको थियो। सन् 2009 मा नेपालमा 121 वटा बाघ रहेको अनुमान गरिएको थियो। प्रतिबद्धता अनुसार सन् 2022 मा बाघको संख्या 250 पुग्नुपर्ने हुन्छ। बाघको वासस्थान विस्तार गरेको, बाघको आहारा प्रजाति बढाइएको, वन्यजन्तुको संरक्षणको आम जनताको सहयोग, सुरक्षाका लागि नेपाली सेना निकुञ्ज र आरक्षण क्षेत्रमा खटिएको लगायतको कारणले बाघको संख्या नेपालमा बढ्दै गएको वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेलले बताउनुभयो।
काठमाडौँको रातोपुल नजिकै धोबी खोलामा एक पुरुषको शव फेला परेको छ। आइतबार दिउँसो सो शव धोबी खोलामा देखिएको थियो। स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खोलामा घोप्टो परेको अवस्थामा शव फेला परेको हो। शवलाई खोलाबाट बाहिर निकालेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ माउन्टेन फिल्म फेस्टिभल किम्फको 19औं संस्करण मङ्सिर 23देखि 27सम्म हुने भएको छ। फेस्टिभलमा वृत्तचित्र, आख्यान, प्रयोगात्मक लघु फिल्म र एनिमेसन सम्बन्धी 28 देशका 60 फिल्म देखाइने आयोजक हिमाल एसोसिएसनले जनाएको छ। अमेरिकी फिल्मकर्मी काइल रुडिकद्वारा निर्देशित फिल्म ड्रिम माउन्टेन प्रदर्शन गर्दै किम्फको उद्घाटन गरिने एसोसिएसनले जानकारी दिएको छ। किम्फको निर्णायकमा पर्वतारोही मारियो कासेला, स्विजरल्यान्डकी पत्रकार रुथा, फिल्म निर्माता क्यारोलिन फिङ र रङ्गकर्मी अनुप बराल रहेका छन्। अन्तर्राष्ट्रिय प्रतियोगितातर्फ 40 फिल्मबाट उत्कृष्ट 3 र नेपालमा पानोरमामा उत्कृष्ट वृत्तचित्र र फिक्सन फिल्म छनौट गर्नेछन्। अन्तर्राष्ट्रिय प्रतियोगितातर्फको विजेताले 2 लाख, दोस्रोले 1 लाख 50 र तेस्रो फिल्मले 1 लाख पुरस्कार पाउनेछन्। पानोरमामा उत्कृष्ट वृत्तचित्रका लागि 75,000 र उत्कृष्ट आख्यानका लागि 1 लाख प्रदान गरिनेछ। उत्कृष्ट माउन्टेन फिल्म अवार्ड विजेताले भने 1,000 अमेरिकी डलर जित्नेछन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि साताको पहिलो दिन आइतबार शेयर बजारमा आपक नेप्से परिसूचकमा भारी गिरावट। नेप्से परिसूचक 72.30 अङ्कले घट्यो। र लुम्बिनी प्रदेशले जित्यो YYU 19 क्रिकेट प्रतियोगिताको उपाधि। सुदूरपश्चिम प्रदेश 113 रनले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो दिन आइतबार नेपाली शेयर बजारमा भारी गिरावट आएको छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलता अभाव र मौद्रिक नीति समीक्षाप्रति लगानीकर्ताको असन्तुष्टिले बजार ओह्रालो लागेको हो। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से सूचक 72.30 अङ्कले घटेर 2513.88 अङ्कमा झरेको छ। यस दिन 226 कम्पनीका 89,20,000 किता शेयर किनबेच भई 4 अर्ब 9 करोड रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार नेप्सेसँगै सबै समूहगत परिसूचक पनि घटेका छन्। सबैभन्दा बढी फाइनान्स समूह 4.54% घटेको छ। गत साताभरमा पनि नेप्से करिब 150 अङ्कले घटेको थियो। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत नेपाल राष्ट्र बैंकले शेयर धितो कर्जामा सीमा तोकेको थियो। राष्ट्र बैंकको निर्देशन अनुसार एउटा बैंकबाट प्रति ऋणी 4 करोड र सम्पूर्ण बैंकबाट कुल 12 करोड रुपियाँसम्म मात्र ऋण लिन पाउने व्यवस्था छ। यसैगरी मौद्रिक नीतिले नै बैंक तथा वित्तीय संस्थाहरूलाई कर्जा निक्षेप अनुपात 90% कायम गर्नुपर्ने निर्देशन दिएसँगै बजारमा तरलता अभाव भएको छ भने ब्याज दर पनि बढेको छ। वित्तीय प्रणालीमा तरलता अभाव निरन्तर चर्किन थालेको छ। चालु आर्थिक वर्षको अन्तिम 2 महिना अगाडिदेखि वित्तीय प्रणालीमा तरलता अभावको समस्या चुलिँदै आएको हो। वित्तीय प्रणालीमा थप तरलता अभाव चुलिँदै जाँदा कर्जा प्रवाहमा समस्या देखिएको छ। एक रिपोर्ट। चालु आर्थिक वर्षको अन्तिम 2 महिना अगाडिदेखि वित्तीय प्रणालीमा तरलता अभावको समस्या चुलिँदै आएको हो। वित्तीय प्रणालीमा थप तरलता अभाव चुलिँदै जाँदा कर्जा प्रवाहमा समस्या देखिएको छ। तरलता अभाव चर्किएकाले बैंकहरूको CD रेसियो 57% पुग्न थालेको छ भने औसत रेसियो नै 91% पुगिसकेको राष्ट्र बैंकले बताएको छ। अहिले दर्जन भन्दा बढी वाणिज्य बैंकको कर्जा निक्षेप अनुपात 90% भन्दा माथि छ। वित्तीय प्रणालीमा तरलता अभाव चर्किएर बैंकहरूले नियमित कायम गर्नुपर्ने 3% अनिवार्य तरलता अनुपात CRR समेत कायम गर्न सकेका छैनन्। बैंकहरूले तरलता अनुपात CRR कायम गर्न समेत राष्ट्र बैंकबाट निरन्तर सापटी लिएर व्यवस्था गर्न बाध्य भएका छन्। तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाले अन्तर बैंक सापटी पाउन समेत मुस्किल भएको छ भने अन्तर बैंक ब्याज दर समेत बढ्दै गएको छ। त्यस्तै बैंकहरूले अन्तर बैंक स्थायी तरलता सुविधा SLF मार्फत अल्पकालीन सापटी लिएर काम चलाइरहेका छन्।
राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो समीक्षामा सिडी रेसियोमा केही लचकता देखाएको छ। मौद्रिक नीतिमा नयाँ व्यवस्था अनुसार सिडी रेसियो 90% कायम गर्ने कार्ययोजना बनाउने जिम्मा बैंक तथा वित्तीय संस्थालाई छाडिदिएको छ। मौद्रिक नीतिको समीक्षा सार्वजनिक भए पश्चात पनि तरलता सहज हुन सकेको छैन। शुक्रबारसम्म वित्तीय प्रणालीमा 23 अर्ब रुपैयाँ मात्र अधिक तरलता रहेको राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकका अनुसार बैंकहरूमा निक्षेप सङ्कलन बढेको छैन, तर कर्जा प्रवाह बढ्दै गएको छ। निक्षेप नबढ्नु तथा कर्जा माग बढेको कारण सिडी रेसियो पुगेको छ। तरलता सङ्कट, सरकारी खर्च अपेक्षित रूपमा बढ्न नसक्नु र रेमिट्यान्स समेत घट्नुका कारण पनि तरलता पेचिलो बन्दै गएको हो। नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कर्जा प्रवाह आयात अत्याधिक रूपमा बढेकाले वित्तीय प्रणालीमा तरलताको अभाव भएको बताएका छन्। प्रवक्ता ढकालले बैंक तथा वित्तीय संस्थाहरूले आफूसँग भएको साधन स्रोत भन्दा बढी कर्जा प्रवाह गरेकाले बजारमा तरलता सङ्कट देखा परेको बताए। राष्ट्र बैंकले 4 महिनामा 17 खर्ब 96 अर्ब रुपैयाँ रिपो जारी गरिसकेको छ। कर्जा प्रवाहमा पनि ब्याङ्किङ क्षेत्र अलिकति संयमता अपनाउनुपर्छ। जुन चाहिँ के अरे जसले उत्पादनलाई सपोर्ट गर्छ, जसले रोजगारीलाई सपोर्ट गर्छ, जसले आर्थिक वृद्धिलाई सपोर्ट गर्छ, त्यस्तो क्षेत्रतर्फ कर्जालाई यदि हामीले अहिले चाहिँ निर्देशित गर्न सक्यौँ, प्रवाह गर्न सक्यौँ भने त्यसले के गर्छ भने आन्तरिक रूपमा रोजगारी बढाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने र समग्र अर्थतन्त्रलाई राम्रो गर्ने हुन्छ। त्यसकारण समग्र ब्याङ्किङ क्षेत्र र केन्द्रीय ब्याङ्क दुईटै मिलेर नै हामीले तरलताको यो अहिलेको अवस्थालाई सहजतातर्फ परिणत गर्न सक्छौँ। पछिल्लो समय बढ्दो आयात, कम सरकारी खर्च, ग्राहकले पैसा आफूसँग राख्ने प्रवृत्ति, पुँजी पलायन लगायतका कारण बैंकको निक्षेप घट्दा तरलता सङ्कटको समस्या भएको प्रवक्ता ढकालले बताए। योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलले अहिले वित्तीय प्रणाली तरलता सङ्कट आउनु बैंकहरूले मन लागि ब्याज दर परिवर्तन गर्नु भएको सङ्केत गरेका छन्। इन्फ्लेसन स्टेबल होस् त्यो हो उहाँहरूलाई हामीले दिएको फ्रिडम दिएको छौँ, अटोनोमी दिएको छौँ हैन। र उहाँहरूको रिस्पोन्सिबिलिटी के छ भन्दाखेरि यो स्टेबिलिटी लिएर आउनु भनेर। र अहिले गभर्नर साहबसँग पनि मेरो बेला बेलामा कुरो भइरहेको छ इन्फर्मल्ली, त्यसैमा स्ट्राइभ गर्नुहोस् भन्ने अब मेरो नि सल्लाह त्यही हुन्छ। र उहाँले नि त्यही मेहनत गरिराख्नु भएको छ हैन। किनभने उद्योगीहरूलाई चाहिँ इन्ट्रेस्ट रेट मन लागेको बेला 8 बाट 14% पुऱ्याउने, त्यहाँबाट फेरि 8 मा ल्याउने, 7 मा ल्याउने, 6 मा ल्याउने भन्ने कुरो सही हुन सक्दैन। नम्बर 1। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले सिडी रेसियोका कारण तरलता अभाव समस्या आएको बताए। अध्यक्ष गोल्छाले सिडी रेसियो अत्यन्त प्राविधिक विषय भएकाले यसमा राष्ट्र बैंक जिम्मेवार रहेको बताए। जुन सरकारले लक्ष्य लिएको छ 7%, त्यो 7% तब मात्र यो प्राप्ति हुन सक्छ जब हामीले तरलता व्यवस्थापन गर्छौँ। अघि मेरा पूर्ववक्ताहरूले पनि भनिसकेका छन्, सिडी रेसियोको कुरा उठाउनु भयो। हामी यो प्राविधिक सब्जेक्टमा हामी राष्ट्र ब्याङ्कलाई नै छोड्न चाहन्छौँ। हामी एउटा कुरा मात्रै निजी क्षेत्रको तर्फबाट के भन्न चाहन्छौँ भने हामीलाई तरलता उपलब्ध गराइदिनुहोस् सुपथ मूल्यमा। यो गर्न सक्यौँ भने पक्कै पनि अर्थतन्त्र अगाडि बढ्छ र सरकारले जुन लक्ष्य लिएको छ त्यो प्राप्ति गर्न सकिन्छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले तरलता अभाव राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको कारण बढ्दै गएको बताएका छन्। सिडी रेसियोलाई 90 को ठाउँमा 95 गरिदियो भने तरलताको चाहिँ जुन अभाव छ मुलुकमा केही सुधार हुन्छ र चाहिँ अहिले जुन हामी घरमै बसिरहेछौँ, ब्याङ्क ब्याज कोभिडकै उसमा छौँ, निरोगी नेपाल नै छौँ हामी, अलिअलि चलायमान मात्र भएको अवस्था छ हैन। र चाहिँ यो ब्याज दर चाहिँ घर बस्दा बस्दै 2-3%, यो चाहिँ सिडी रेसियो 90% गर्दाखेरि ब्याज दर बढेको अवस्था छ। यसले चाहिँ राष्ट्र ब्याङ्कले पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल चेम्बरको तर्फबाट हामीले चाहिँ आफ्नो सुझाव पनि पेश गरिसकेका छौँ। 4 महिनाभन्दा अगाडिदेखि वित्तीय प्रणालीमा देखेको तरलता अभावले कर्जा अभावमा समस्या निम्त्याएको छ। अर्कोतर्फ बैंक तथा वित्तीय संस्थाले निक्षेप बढाउनका लागि जथाभावी रूपमा ब्याज दर परिवर्तन गरिरहेका छन्। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टीलाई अरूको भन्दा फरक ढङ्गले नेतृत्व दिने राप्रपाका नवनिर्वाचित अध्यक्ष लिङदेनको दाबी। पुस्तान्तरणका कुरा गर्नेहरूलाई अब राप्रपाले नेतृत्व गर्ने भनाए। आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासले हस्तक्षेप गरेको कमल थापाको आरोप। राजनीति समाप्त पार्ने चेष्टा गरिएको भनाई। राजसंस्था बोकेको पुरस्कार पाएको प्रतिक्रिया।
प्रदेश 2 मा नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशन स्थगित। प्रदेश 2 का कतिपय जिल्लामा वडा अधिवेशन हुनै बाँकी, अन्यमा भएको निर्वाचनको नतिजा आउँदै। साताको पहिलो दिन आइतबार शेयर बजार मापक। नेप्से परिसूचकमा भारी गिरावट। नेप्से परिसूचक 72.30 अङ्कले घट्यो। र लुम्बिनी प्रदेशले जित्यो YYU19 क्रिकेट प्रतियोगिताको बाँधी। सुदूरपश्चिम प्रदेश 113 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।